मिस क्यों यहाँ मेरो त पिठै पिठै पसिनै पसिना भयो गाइजहरू होइन अनि यो झोल ऊ गर्नुपर्छ नि त ओहो ढिँडोले चाहिँ तर सर भित्रै तातो बनाउँछ कि किनभने तातो बग्छ नि त है कलर त राम्रो देखेन कुकुरै जस्तो तिमी रोमान्टिकै हुँदैन त यु एक्सेप्ट नो एक्सेप्ट आई एम रोमान्टिक हेलो साथीहरू सबैलाई फेरि पनि धेरै पछि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ. आज चाहिँ हामीले स्पेसल्ली अब ढिँडो सबै अब खानेहरू पनि हुनुहुन्छ होला नखानेहरू पनि हुनुहुन्छ. ढिँडो चाहिँ मेरो भन्नुपर्दा फेभरेट हो र जापानमा आएपछि चाहिँ मैले ढिँडो फर्स्ट टाइम नेपालमा त खाएँ हो धेरैचोटि खाएको छु र यहाँ जापानमा आएपछि धेरै पछि चाहिँ ढिँडो पकाएर खाने प्लान गरेका छौँ मैले र बुढीले चाहिँ अब खासै ढिँडो मन पर्दैन रे यसले चाहिँ किनभने पहिल्यैदेखि आमा चाहिँले चामलको भात मात्र खुवाएर हुर्काएको भएर ढिँडो खान आउँदैन यसलाई. ऊ अझ रिसाइरहेछ लास्टै अनुहार पनि फुक्क परिरहेछ. ऊ एक्लै एक्लै के खाएको मलाई चाहिँ खोइ लोभी चाहिँ छ्या एक्लै खाएछ आमा मलाई त खाऊ बुढा पनि भन्दैन यो त छ्या. अनि यो चाहिँ स्पेसल्ली सुकुटी हो है सुकुटी सुकुटी हामीले मगाएको थियो नेपाली रेस्टुरेन्टबाट. के हो यो त खोर्सानीहरू हो क्या हो सबै आमा बेसरी पिरो होला जस्तो लाग्यो. यस्तो कलर आउँछ र सुकुटीको पुरै के हो यो तर प्याकिङ गरेको है यस्तो अब बेच्ने चिज हाम्रो अब घरमै बना जस्तो त कहाँ हुन्छ र त्यो यस्तो ठुलो प्याकेटमा मगाएको थियो. यसलाई चाहिँ भिजाउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ पुरै कलर निस्किन्छ यो त के अबिरहरू हाले जस्तै हुँदो रहेछ है खै अरू बखरा भन्छ कि के भन्छ यसलाई खै ठुलो खाने कि सानो तिमीले ठुलै खाऊ ल म सानै खान्छु ट्राई गर्छु कस्तो हुन्छ. भिजेपछि चाहिँ अनि काटकुट गरेर फ्राई गर्छ तर यो यार सुकुटी मलाई मिठो होला जस्तो चाहिँ लागेन है. यो रातो देखोस् भनेर त्यो अब यो सुकुटीलाई अब यो त कति पातालो हो यो है खोइ पखाल्नु न साँच्ची यार यो पखाले आमा यो त कलर हो यार यो त ल हेर ल कलर त हो नि अनि किन यसरी कलरहरू चाहिँ क्या हो मासुमा है पखाल्नु के राम्रोसँग फाल्नु मासुको त यस्तो जाँदैन थियो त पहिला हामीले त्यो नेपालतिर बनाउँदा त ल यो त अनि यो खोर्सानीहरू हालेर मोले होला पखाल्नु के धेरै नपखाल्नु फेरि कस्तो पातालो हो यो सुकुटी बनाउने सिप भएन त यो मान्छेले बनाउने मान्छेले बेच्ने मान्छेको त केही गल्ती छैन बिचरा बनाउने मान्छेले चाहिँ यो चाहिँ हाम्रो कति 6000 सुकुटी हो है गाई 6000 है 4000 4000 हो 40 हो नि यो त आधीभन्दा बढी मसलाई मात्र हुँदो रहेछ यहाँ नबढी नै त ए कलर है कलर यो त पखालै हो नि त खत्तम हुन्छ नेपालमा अब जे पनि मिसावट हुन्छ भन्छ यस्तो गरेन भने टाउन साथेन ए खोइ यो भैँसीकोमा मासु हो कि केको मासु हो यो त अनि यस्तो पातालो छ अनि यो त पकाउँदा त के हुन्छ त यो त छाला जस्तो पो छ त यो त है खोइ मासु भने खोइ त यसले रहर गरेर किनेको पाएँ
अलि भिजाउन अझै भएन कलर जति मैले त मासु त रातो रहेछ भने त सबै के अरे त्यो कलरै कलर हालेरै छ मासु पनि के अरे उसको गाईको आधा गाईको बफ हो कि होइन थाहै भएन बफ सुकुटी भनेर मगाएको के पो पऱ्यो खै म बनाउँछु के सुकुटी मासु मात्र किनेर ल्याइदिनु न ल म चाहिँ अब सुकुटी बनाउन रेडी आइएम रेडी नाउ किनभने मेरो बुढोलाई चाहिँ पकाउन आउँदैन के यु आर राइट पुग्छ हो कति धेरै ल मैले चाहिँ पकाइदिएको मेरो काम चाहिँ कटिङ गर्ने हो अब बुढीको काम चाहिँ पकाउने है त्यसलाई अब मैले सबै यहाँ काटिसक्यो यो सुकुटी यहाँ फ्राई हुँदैछ बुढोलाई पकाउनु आउँदैन त बुढीले पकाउनु अरू केही चाहिन्छ भने भन म ल्याइदिन्छु तर कलर राम्रो देखिन सुकुटी जस्तो चाहिँ त्यो काटेको चाहिँ छाला जस्तो देखिन है त्यो सुकुटी हाल्नु ऊ नाचेपछि फेरि मलाई नाच्नु युट्युबमा पनि रोमान्टिक रमाइलो भयो भने सबैले हेर्छ अनि हेर्दैन त तिमी रोमान्टिकै हुँदैन त आइएम अघि त तपाईँ अनरोमान्टिक भनेर भन्नुभएन मलाई यु आर अनरोमान्टिक नो यु एक्सेप्ट यु एक्सेप्ट नो एक्सेप्ट आई एम रोमान्टिक You know? No. Understood? I don't know. Understood? I don't know. हल्दी अथवा मसला अनि त्यसपछि नुन हालेर अनि फ्राई गरेर रहेछ यसलाई अनि त्यसपछि पाक्छ नि त अनि थाहा छैन त्यति पनि त्यसरी सुकुटी बनाउनु भएको छैन नो आई डोन्ट ह्याभ त्यसरी सुकुटी बनाएको छैन तिमीले बनाएको छ सिरियसली यस आई एम सिरियसली स्योर स्योर मैले भैँसीको मासु टक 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 काटेर अनि आमै यहाँ छुटेछ हुन त कस्तो महँगोको हो नि त अनि महँगो त महँगो पऱ्यो यार नेपालमा भयो 4-5 हजारको त हाम्रो कति धेरै हो 4-5 हजारको त यत्रो एक पोकै हुन्छ एक के भन्छ तर अहिले महँगो भइसक्यो नेपालमा पनि महँगो भयो नि 4-5 हजारको त धेरै नै आउँछ किन हो के तेल नपुगे हो कि यो के भएको हो मिठो हुन्न कि क्या हो मैले बनाएको त मिठो हुनुपर्ने हो हुन्छ के बल्ल बल्ल पाक्यो सुकुटी हाम्रो अब अहिले चाहिँ अलिअलि मिठो मिठो जस्तो देख्न थालेको छ त्यो पनि मेरो बुढीले बुढीले 1 घन्टा जति मेहनत गरेपछि बल्ल बल्ल स्वाद दिला कि जस्तो चाहिँ भात अब उसको टर्न सकिन्छ अब मैले ढिँडो बनाउनु पर्छ किनभने उसलाई ढिँडो बनाउन सिकाएको छैन बिचरा मेरो सासु आमाले मान्छेको आमाको बेइज्जत गरे कति नै फेरि हाम्रो मम्मले सिकाइहाल्छ नि आमाले सिकाएर नसिकाए त्यही भएर आउँछ ढिँडो पकाउन आउँछ अनि पकाइदिने हो
आउँदैन भने आउँदैन भन्न सिक्नु पर्थ्यो। हाम्रो आमालाई जोस गर्नु पर्छ, हाम्रो आमाले बनाइहाल्छ नि अहिले त। लौ फाइनल्ली अब बुढाको पालो। मैले चाहिँ यो कोदोको पिठो भयो होइन, यो चाहिँ चक्की आटा रहेछ। मैले फर्स्ट टाइम चक्की आटा र कोदोको ढिँडो बनाउन लाछु होइन, कस्तो हुन्छ मेरो भिडियो अनुहार आएर। फर्स्ट टाइम चाहिँ मैले कोदोको र चक्की आटाको चाहिँ ढिँडो पकाउन लाछु। उफ, यस्तो सानो गर्नु न ग्यास। अब यस्तो भएपछि चाहिँ अझै सानो गर्नु के, यस्तो भएपछि चाहिँ पिठो हाल्ने हो होइन। पिठो एकैचोटि धेरै हाल्नु हुन्न क्या, थोरै थोरै हाल्नु हो। त्यसपछि यसलाई चलाउँदै चलाउँदै जाने हो। त्यसपछि डल्लो भइसक्यो हुँदैन, एकैचोटि कहाँ डल्लो हुन्छ। खोइ यसले हुन्छ कि हुँदैन, नेपालमा भए क्याबा हुन्थ्यो, क्याबा यहाँ क्याबा पाउँदैन होइन। यस्तरी यो फुटाउँदै फुटाउँदै जानुपर्छ, धेरै हुने जस्तो गिर्खा बस्ने रहेछ है। ढेडो बनाएको के भन्छ रे, अझै भएको छैन हेर्नु अनुहारमा यस्तो। गिर्का जति उ गरे नि नसक्ने रहेछ कि, यो त किन हो यो। त्यो फेरि नेपालतिर भए यो जङ्गा भन्ने हुन्छ, जङ्गा। त्यसमा चाहिँ अब यस्तो गर्दाखेरि हुन्थ्यो यो जङ्गा जङ्गा, यो कराईमा यो फेरि यस्तरी उ गर्नलाई नहुने रहेछ के। तापकेमा चाहिँ यस्तरी फर्काउन आउनु पर्छ अरे क्या ढिँडो चाहिँ होइन। सिपालु हो नि त, सिपालु सिपालु, यस फाइनली। मेहनत गरिरहनु भएको छ ल, यहाँ खिच ल, यस्तो गर्ने होइन, यस्तो गर्ने अनि यस्तरी फर्काउने। हा मम्मीसँग बोल्दै अनि यहाँ यतापट्टि छेम्बाकाङ्क्षी गर्दै नुत, जति नुत्छ नि आधाको जिम ओ। यहाँ मेरो पसिनाको पसिना निस्किसके, ढिँडोले मलाई सतायो गाइस। खाना मात्र सजिलो, बनाउन गाह्रो। अब खाने बेलामा आउँछ, यतिकै खायो भने चाहिँ पेट दुख्छ नि त, त्यही भएर यसलाई 5-10 मिनट चाहिँ ग्यास सानो गरेर यसलाई अब होइन छोपेर राख्नुपर्छ, अनि चाहिँ पाक्छ है। भयो भयो, ओके, ग्यास सानो बनाएर छोपेर राख्छु, त्यसपछि चाहिँ खाने बेला। ढिँडो चाहिँ हाम्रो अब ऊ भइसकेको छ होइन, ऊ यो चाहिँ सरुलाई उसले चाहिँ धेरै खाँदैन भनेको छ, मलाई चाहिँ अलिक बढी हालिहाल्छ। अनि त्यसपछि सुकुटी र ढिँडो, साथमा हाम्रो जुस पनि राखेको छ र चामलको भात पनि छ। यो चाहिँ ढिँडोले पुगेन भने चाहिँ, अनि खोर्सानी टस्छ, उसमा त चाहिन्छ चाहिन्छ बुढी, ढिँडोमा त। त्यसपछि बुढाबुढी होइन कसले सक्छ, च्यालेन्ज हुन्छ यहाँ। अब मैले यति ढिँडो चाहिँ कति मिनटमा सक्दो रहेछ हेर्छु है, ल है, ओके खाउँ है त छुट्टा। हिँड्छ फेरि उयो अस्ति सानो खाँदा चाहिँ मजा आउँदैन के, यस्तो कस्तो छ वा लास्ट मिठो, धेरै पछि खाएको हो नि त। अनि यो झोल उ गर्नुपर्छ नि त, ओहो ढिँडोले चाहिँ तर सर भित्रै तातो बनाउँछ कि, किनभने तातो बग्छ नि त है। यो सुक्या खोर्सानी हो, यसरी
खावै छु खादै छु ओ यस मजा आयो यार यो पछि खै खाम ढिँडो पनि चपाउँछ चपाएर निल्छु दानी जिब्रोमा लु त ए मैले एक मिनटमा सकायो गाइदिनु उसको जति हालिदियो त्यति नै छ मेरो यहाँ सकिसक्यो पेट पनि भरिसक्यो ढिँडो चाहिँ फर्स्ट हो के छिटो हुने छिटो खाने हो भने चाहिँ ढिँडो जस्तो छिटो चाहिँ केही हुँदैन लिनु यो नखाने ऊ मलाई थाहा थियो यसले यस्तै गर्छ भनेर ढिँडो नखाने छोरी परेछ मैले नेपालमा घरमा भए के भन्छ गाउँतिर भए कसरी पाल्ने यसले ढिँडो आमै म गरिबको घरमा जहिले ढिँडो पाक्छ झन् जापानमा आएको भएर यहाँ ढिँडो पाउँदैन चामलै चामल नेपालमा भएको भए त नेपालमा नि चामलै पाउँछ आमा मेरो भयो बादलले खाऊ अब ढिँडोको फेरि बेस्ट पार्ट भनेको खाएर मजा पनि आउने गो खाएपछि फेरि हप्ता भोक लाग्दैन क्या है ढिँडो खाने नखाने पिरो सुकुटीको स्वाद चाहिँ मिठो रहेछ है देख्दा त मिठो होला जस्तो लाग्थ्यो नि तर मिठै रहेछ सुकुटी त जाओस् तिमीले पकाएको हेर होला हो बुढीले फेरि मिठो बनाउँछ है मेरो बुढी त लास्टै खतरा हो नि त ओके गाइज फिनिस हाम्रो आजको भिडियो पनि फिनिस गर्छु ढिँडो पनि फिनिस भयो खानालाई 2 मिनट बनाउनलाई आधी घन्टा ढिलो एक घन्टा नि भन ल बाई बाई यसै गरी हाम्रो युट्युब च्यानललाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला र जो जो साथीहरू चाहिँ टिकटकबाट आउनुभएको छ उहाँहरूले चाहिँ टिकटक कमेन्ट सेक्सनमा लेख्नुभयो भने म तपाईँहरूको